यो एमसिसी पास गर्ने कुरामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र प्रधानमन्त्री केपी शर्मा ओलीले दुईटैले के भनेदेखि बैनाबट्टा लिएको अथवा जिम्मेवारी लिएको भन्ने कुरो चाहिँ अहिले होइन, त्यो धेरै अगाडि के भने चर्चामा के नै रहेको छ। त्यसकारण के भने अहिले यो संसद विघटन चाहिँ जुन गराउने कुरा छ त्यसमा प्रधानमन्त्री ओलीको र शेरबहादुर देउपाले को भनेदेखि सहमतिमै यो संसद विघटन गरेको हुन सक्ने सम्भावना पर्याप्त छ। किन भन्नुहुन्छ भने यो संसद विघटन गर्नुभन्दा अगाडि संविधान निकायमा नियुक्ति गर्दाखेरि शेरबहादुरजीका नि 13 कि 14 जना मान्छे केन्द्रदेखि हालिदिएको अवस्था छ, राखिदिएको अवस्था छ। भएको हुनाले अहिले चाहिँ प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा एउटै गेम प्लानमा छन्। त्यो के भनेदेखि इन्डो वेस्टले दिएको जुन के भने गेम प्लान हो, त्यो गेम प्लान दुइटै के भनेदेखि कार्यान्वयन गर्न लागि परेका छन्। प्रधान न्यायाधीश पछिको के भने वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीलाई त्यहाँ राखिएको छैन। त्यसपछिको वरिष्ठ न्यायाधीश मीरा खड्कालाई के भने राखिएको छ। दुईजना मान्छे त्यहाँ परेको छैन र अनि जुनियर न्यायाधीशबाट के भने ल्याइसकेपछि चाहिँ एउटा शङ्का के उत्पन्न भएको छ भने यो योजनाबद्ध ढङ्गले प्रधानमन्त्री ओलीलाई के भने सहयोग गर्नको लागि यो बेन्चको गठन भएको त होइन भन्ने प्रश्न अहिले के भनेदेखि उठेको छ। यसले यो स्थितिले भने चाहिँ संविधान कानुनको गलत व्याख्या गरेर प्रधानमन्त्री ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले स्वीकार गरिदिने त होइन भन्ने प्रश्न अहिले के नै उठेको छ। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक बोर्डबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब अल्पमतमा होइन परेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले जो संसद विघटन गर्नुभएको छ नि, अब एउटा कुनै जस्तो ब्याकअप हुन्छ नि, कस्तो ब्याकअपमा यो संसद विघटन गरेको जस्तो लाग्छ हजुरलाई? अब प्रधानमन्त्री ओलीले 2 वर्ष प्रतिनिधि सभाको संसदको कार्यकाल बाँकी छँदै अप्रत्याशित रूपमा संसद के नै विघटन गरिसकेपछि अहिले राजनीतिक वृत्तदेखि लिएर आम जनतासम्म अनि ओलीले किन यस्तो गरेको होला भन्ने अहिले प्रश्न उठेको छ र विभिन्न कोणबाट मानिसहरूले विभिन्न किसिमको अनुमानहरू पनि गरिरहेको स्थिति पनि छ। अहिले प्रधानमन्त्री ओली यता उनका समर्थकले बताए अनुसार चाहिँ उनीहरूको दाबी चाहिँ के रहेको छ भने पार्टीले धेरै के अप्ठ्यारो पारेको हुनाले अब म के पार्टीका के भनेदेखि आफू विरोधीहरूलाई संसद विघटन गरेर म ठिक गरिदिन्छु, तह लगाइदिन्छु भन्ने हिसाबले यो के कदम चालेको हो भन्ने किसिमको अहिले भनाइ उनीहरूको के रहेको छ। र बाहिर यो जुन किसिमको पार्टीभित्रको जुन विवाद थियो त्यो विवादलाई हेर्दाखेरि प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवादकै कारणले मात्रै यो संसद विघटन गरेको होला भनेर विश्वास गर्ने आधारहरू भन्दै देखिँदैन। किनभनेदेखि जस्तो अहिले पार्टीभित्रको जुन विवाद छ त्यो विवाद धेरै ठुलो गम्भीर प्रकृतिको विवाद के देखिँदैन। किन देखिँदैन भने अब खास गरेर ओली के भनेदेखि विरोधी नेकपाका नेता प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल उनीहरूको त कुरा के रहेको छ भने पार्टीको निर्णयअनुसार सरकार चल्नु पर्यो, ओलीलाई 5 वर्षे प्रधानमन्त्रीको रूपमा काम गर्ने के मौका दिने, अनि अब बिरामीको कारण भयो अथवा कामको व्यस्तताको कारणले सरकार नै चलाउन नसकिरहेको स्थितिमा पार्टीको अध्यक्ष पद पनि चलाउन सक्ने अवस्था भएन। त्यसकारण एउटा पद चाहिँ भनेको खास गरेर पार्टीको अध्यक्ष पद छोड्नुपर्छ भन्ने कुरा उनीहरूको दाबी रहेको देखिन्छ। त्यो अब त्यो मिलाउन त सानो कुरो त ठुलो कुरो त केही पनि थिएन। त्यो भनेको के भनेदेखि पार्टीको निर्णय अनुसार म चल्ने भने त अगाडि पनि त निर्णय गरेकै हो नि त। पछि त्यो उल्लङ्घन त कसले गर्यो? त्यो त किन प्रधानमन्त्री ओलीबाटै भयो। के भनेदेखि मन्त्री नियुक्ति गर्दाखेरि अथवा अमेरिकाको राजदूत अनि ब्रिटेनको राजदूत नियुक्ति गर्दाखेरि त्यो त के भनेदेखि भएको जो सहमति छ नि त्यो सहमतिलाई उल्लङ्घन गर्ने काम त प्रधानमन्त्री ओलीबाटै भएको के नै हो। र अब दोस्रो कुरा भनेको के भने सरकार चलाउने भनेर पार्टीले सहयोग गर्ने 5 वर्षसम्म उनीहरूले के साथ र सहयोग दिने पार्टी पङ्क्तिले अथवा के ओलीका विरोधीहरूले पनि साथ दिने हुँदाखेरि त्यो एउटा के अध्यक्ष पद त्याग्दा पनि उनलाई कुनै खास घाटा पर्ने चिज त थिएन। तर त्यो हुँदाहुँदै पनि ओलीजीले यो के हठात तरिकाले
अप्रत्याशित रूपमा जसरी के भने संसद के भनेदेखि जुन विघटन गरेको कुरो चाहिँ यो चाहिँ निकै रहस्यमय के भनेदेखि घटना छ। किन रहस्यमय के भनेदेखि घटना देखिन्छ भने यो अहिले जो विघटन भयो नि यो विघटनले गर्दाखेरि के हो त नै नेकपा 2/3 को समर्थन लगभग जनताले समर्थन गरेको 2/3 लगभग के संसद सङ्ख्या रहेको नेकपा आज के हो का सम्पूर्ण सदस्य के अरे सांसदहरू के ने समाप्त भए र एउटा के भनेदेखि भइरहेको एउटा के प्रभावशाली पार्टी दुई ठाउँमा विभाजित हो। यसरी हेर्दाखेरि त ठुलो बरु लाभभन्दा पनि बढी नोक्सान भएको देखिन्छ। भएको हुनाले यसको पछाडि चाहिँ प्रधानमन्त्री ओली यो कदम चाल्नको लागि बाध्य भएको कारण चाहिँ बाह्य के कारण जस्तो लाग्छ। जस्तो मेरो मूल्याङ्कनमा मेरो विश्लेषणमा जस्तो दोस्रो पल्ट प्रधानमन्त्री ओली प्रधानमन्त्री भइसकेपछि एउटा कम्युनिस्ट पार्टीको तर्फबाट 2/3 जनमत ल्याउने त्यस्तो शक्तिशाली के भने प्रधानमन्त्री हुन पुगेको केपी शर्मा के ओली पछि खास गरेर यो पश्चिमाहरू अमेरिका लगायतका पश्चिमा शक्तिहरू जसले के नेपालमा धेरै आफ्नो आँखा लगाएका थिए, नेपालमा आफ्नो के सामरिक अखाडा बनाउन के चाहन्थे, उनीहरूले घेराबन्दी गरेर ओलीजीको वरिपरिकै उनका के भनेदेखि घेरालाई प्रयोग गरेर के भने अमेरिकनहरूले उनलाई के भनेदेखि आफ्नो जालमा के पारे। यही जालमा पारेको के क्रममा चाहिँ जस्तो एमसीसी छ नि, अमेरिकनहरू एमसीसीको सहयोगको भर्याङ लिएर नेपालमा उनीहरू आफ्नो सामरिक अखडा बढाउने के पक्षमा उनीहरूको त्यो रणनीति रहेको थियो भन्ने कुरा त अब सार्वजनिक भइसकेको स्थिति छ। भएको हुनाले त्यो जिम्मा चाहिँ के ओलीलाई के दिएको, ओलीले पनि त के एमसीसी पास गरेर त टाउको टेकेर लागेको नि होइन। त्यही काण्डमा महरा काण्ड भयो, त्यसदेखि लिएर पार्टीभित्र के विभिन्न भयो, विभिन्न किसिमका के भनेदेखि विवादहरू सिर्जना हुँदै गए। गएको हुनाले के भने प्रधानमन्त्री ओलीले त्यो के भनेदेखि एमसीसी पास गर्न धेरै प्रयास गरेको, तर के भने त्यसमा ऊ के भनेदेखि असफल हो, केही गर्दै नसकेको भएको हुनाले यो चाहिँ अहिले चाहिँ संसद जुन विघटन गरेको चाहिँ कुरा चाहिँ पहिला चाहिँ इन्डियनहरू र के अमेरिकनहरू संयुक्त रूपमा नेपाल नीति लिएर नआएको, अब अहिले चाहिँ उनीहरू के भनेदेखि संयुक्त रूपमा नेपाल नीति लिएर के भनेदेखि आएको हुनाले अझ यसलाई त भन्नुहुन्छ भने के मान्छेले के भन्छन् भने विज्ञहरू यो भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल जो नेपालमा आएरका प्रमुख, उनले नै के हो भने अमेरिकनहरूको जो रोड म्याप हो त्यो रोड म्याप चाहिँ के भनेदेखि प्रधानमन्त्री ओलीलाई दिए। त्यही के भनेदेखि इन्डो वेस्टको जुन के नेपाल सम्बन्धी गेम प्लान हो, त्यो गेम प्लान अन्तर्गत नै प्रधानमन्त्री ओलीले यो संसद के विघटन गरेको, ओलीजीको आफ्नो बुद्धि विवेकको होइन भन्ने जो अहिले भनाइरहेछ त्यो धेरै सत्यताको नजिक छ। अब जस्तो संसद विघटनको समर्थनमा होइन शेरबहादुर देउवा जो देखिरहेको छन् नि, त्यसको कारण यो पनि हो एउटा एकदम। अब जस्तो के भने अहिले के कुरा के आयो भने जस्तो यो अहिले प्रधानमन्त्री ओलीले जुन संसद गर्ने विघटन गर्ने गर्दाखेरि त्यो संविधानलाई नै कुल्चिएर अथवा संवैधानिक व्यवस्थालाई नै के भनेदेखि धज्जी उडाएर जुन के भनेदेखि संसद के विघटन गरेको छ। किन प्रधानमन्त्रीलाई त यो संविधानले संसद विघटन गर्ने अधिकार के भने दिएको छैन र त्यसमा पनि प्रधानमन्त्री त के भने बहुमतको गर्ने प्रधानमन्त्री हो। भएको हुनाले र त्यो संसद के भने विघटन गरेको कुरालाई लिएर संविधान नै नेपाली काङ्ग्रेसभित्र मात्रै होइन सबैतिर के प्रश्न अहिले उठिरहेको छ भने अब यो अहिले प्रधानमन्त्रीले संविधानको खिल्ली उडाएर संविधानलाई के भने कुल्चिएर जुन संसद के विघटन गरेको छ, यो भनेको कुनै एउटा नेकपा भित्रको विवादको कुरा मात्रै होइन, यो त संविधानलाई बचाउने, संविधानलाई उल्लङ्घन नहुँदै दिएको हुनाले यो त के भने एउटा देशको राष्ट्रिय राजनीतिसँग सम्बन्धित भएको कुरा छ। त्यसकारण सबैले विरोध गर्नुपर्छ भन्ने कुरा आयो। नेपाली काङ्ग्रेसमा भित्र पनि के भने ओलीजीको यो कदमको विरुद्धमा आन्दोलनै गर्नुपर्छ। अन्य पार्टी जस्तो के अन्य पार्टीले त आन्दोलनै सुरुवात गरिसके। गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र चाहिँ के उठ्यो भने रामचन्द्र पौडेलहरू चाहिँ यो के भनेदेखि जुन संविधानलाई नै सिद्ध्याउने, व्यवस्थालाई नै सिद्ध्याउने नियतका साथ प्रधानमन्त्री ओलीले गरेको चालेको यो के भनेदेखि जो दुर्भाग्यपूर्ण कदम छ त्यसको विरुद्ध
आन्दोलनै गर्नुपर्छ, सडक सङ्घर्षै गर्नुपर्छ भन्ने कुरा रहेकोमा देउपाको त के रहेको भने अहिले किन आन्दोलन नगरौँ, किन आन्दोलन गर्ने, बरु चुनावको तयारी गर्नुपर्छ, सर्वोच्च अदालतको निर्णय पर्ख्यौँ भनेर ऊ एकदम माइल्ड भएको पनि देखिन्छ। अब यसको पछाडि कारण चाहिँ के हो भने कि यो एमसिसी पास गर्ने कुरामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र प्रधानमन्त्री केपी शर्मा ओलीले दुइटैले के भनेदेखि बैनाबट्टा लिएको अथवा जिम्मेवारी लिएको भन्ने कुरो चाहिँ अहिले होइन, त्यो धेरै अगाडि के भने चर्चामा के नै रहेको छ। त्यसकारण के भने अहिले यो संसद विघटन चाहिँ जुन गराउने कुरा छ त्यसमा प्रधानमन्त्री ओलीको र शेरबहादुर देउपाले को भनेदेखि सहमतिमै यो संसद विघटन गरेको हुन सक्ने सम्भावना पर्याप्त छ। किन भन्नुहुन्छ भने यो संसद विघटन गर्नुभन्दा अगाडि संविधान निकायमा नियुक्ति गर्दाखेरि शेरबहादुरजीका नि 13 कि 14 जना मान्छे केन्द्रदेखि हालिदिएको अवस्था छ, राखिदिएको अवस्था छ। भएको हुनाले अहिले चाहिँ प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा एउटै गेम प्लानमा छन्। त्यो के भनेदेखि इन्डो वेस्टले दिएको जुन के भने गेम प्लान हो, त्यो गेम प्लान दुइटै के भनेदेखि कार्यान्वयन गर्न लागि परेका छन्। तर के भने पार्टीभित्र त्यसको के भने आम जनता पनि केपी शर्मा ओलीले चालेको कदमको विरोध भइरहेको, आफ्नै पार्टीभित्र पनि त्यसको विरोध भइरहेको हुनाले खालि फेस सेभिङको लागि मात्रै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले यो केही विरोध गरे जस्तो गरे। अब जस्तो एउटा फेस सेभिङकै कुरा गरिहाल्नु भयो होइन, उहाँले चाहिँ यो चुनावमा गयो भने काङ्ग्रेसले बढी मत ल्याउँछ होइन, बढी भोटले अब जस्तो सरकार बन्ने सम्भावना अथवा नभए पनि एउटा बलियो शक्ति बन्छ भन्ने लोभ, त्यो एकदम सहायक मात्रै हो होइन, त्यो एकदम सहायक मात्रै हो। किन सहायक मात्रै हो भने कि जहाँ के भने अहिले ओलीजीले चालेको कदम त के भने यो सिस्टम सिद्ध्याउने, यो संविधान सिद्ध्याउने रणनीति अन्तर्गत यो के भने कदम के भने चालेको छ। चालेको हुनाले अब नेपाली काङ्ग्रेस जस्तो एउटा के भने डेमोक्रेटिक पार्टी जसको के भने जसले के भने यो संविधानको प्रति उसले आफू प्रतिबद्ध रहेको के भने भन्दै आएको छ, उसले संविधान बचाउनु पर्ने कुरामा अहिले के भने त्यसलाई चाहिँ नदेखे जस्तो गर्ने जुन शेरबहादुर देउपाको के भनेदेखि जो प्रवृत्ति र गतिविधि देखिएको छ, त्यसले चाहिँ के देखाउँछ भने यो चुनावमा बढी लाभ हुन्छ भन्ने चाहिँ बाहिर एउटा देखाउने कुरा मात्रै हो। असली चाहिँ यो चाहिँ इन्डो वेस्टले दिएको जुन के जो गेम प्लान हो, त्यो गेम प्लान चाहिँ संयुक्त रूपमा ओली र देउपाले यो के कार्यान्वयन गर्ने के गरेको भनेदेखि कुरा हो जस्तो लाग्छ। अब जस्तो सर्वोच्चले होइन संसद विघटनको सन्दर्भमा चाहिँ अब तपाईँ एउटा कानुन विज्ञ पनि होइन, कस्तो फैसला गर्छ? अब हेर्नुहोस्, पहिलो कुरो त सर्वोच्च अदालत भनेको संविधानको संरक्षक पनि हो, व्याख्याता पनि हो। यदि राज्यका के भनेदेखि निकायहरूले संविधानको उल्लङ्घन गरे र संविधानका सीमाहरू नागे भने संविधानको को सीमाभित्र ल्याउने, संविधानको संरक्षण गर्ने संवैधानिक दायित्व भनेको कसको हुन्छ? सर्वोच्च अदालतको हुन्छ। अब सर्वोच्च अदालतले व्याख्या गर्ने कुरा त के हो भनेदेखि त्यो संविधानको सही व्याख्या गर्ने हो। भन्दाखेरि अब अहिले तपाईँ देख्नुहुन्छ यो केपी शर्मा ओलीले यो संसद विघटन गरेको सम्बन्धमा करिब 99% यो कानुन न्याय र कानुनका क्षेत्रका कानुन व्यवसायी भयो, विज्ञ भयो होइन, सबैले अहिले के बताइरहेछन् भनेदेखि प्रधानमन्त्री ओलीको जुन कदम हो त्यो के भने असंवैधानिक छ। किन असंवैधानिक छ भने त प्रधानमन्त्रीलाई नेपालको अहिलेको जुन वर्तमान संविधान छ त्यो संविधानको जुन जस्तो धारा के भनेदेखि 76 को जुन व्यवस्था छ त्यो त्यसमा भएको व्यवस्थाले प्रधानमन्त्री ओलीलाई त संसद विघटन गर्ने कुनै अधिकारै दिएको छैन। त्यो संसद विघटन गर्ने अधिकार पनि कटौती कसरी गरियो त भन्दाखेरि 47 सालको संविधानमा संविधानको धारा 53(4) थियो, प्रधानमन्त्रीलाई त्यो अधिकार प्रदान गरिएको थियो। तर त्यो धाराको प्रयोग गर्ने गिर्जाले पनि दुरुपयोग गरे, मनमोहनले पनि दुरुपयोग गरे, शेरबहादुरले त यसरी दुरुपयोग गरे, लगेर के भनेदेखि व्यवस्थै लोकतान्त्रिक व्यवस्थालाई के भनेदेखि दरबारमा के बुझाउने के काम के गरेपछि त्यसको अनुभवको आधारमा त एउटा के गरियो भने यो प्रधानमन्त्रीलाई यो संसद विघटन अधिकार दियो भने त यसको दुरुपयोग हुँदैछ भनेर त्यो कटौती गरेर यो संविधानमा राखिएको नै थिएन। त्यसकारण यसरी हेर्दाखेरि चाहिँ संविधानको सही व्याख्या गर्ने हो भने त सर्वोच्च अदालतले रिट जारी गर्नुपर्छ। तर अहिले प्रश्न के उठाइरहेका छन्, यो मुद्दा सुनाइ हिजोदेखि त मुद्दा सुनाइ सुरुवात भयो। सुना हुँदाखेरि चाहिँ के भनिरहेका छन् भने अहिलेका
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधानमन्त्रीको बिचमा के भनेदेखि गोप्य साँठगाँठ छ। त्यो गोप्य साँठगाँठ भएको हुनाले उसले चाहिँ के भने ओलीको यो गैर संवैधानिक संसद विघटन गर्ने कार्यलाई उनले के भनेदेखि सदर गरिदिने भूमिका निभाउन सक्छन् भन्ने अहिले चर्चा चाहिँ यो कानुनी क्षेत्रमा न्याय र कानुनका क्षेत्रमा मात्रै होइन, अहिले के आम जनतामा पनि उठिरहेको छ। यो कुरा त अहिले चिया दोकानमा चर्चाको विषय बनेको छ। अब प्रधान न्यायाधीशमाथि त्यो शङ्का उत्पन्न भएको पनि कति बेला भने जस्तो पहिला पनि एउटा कुरा के आएको थियो नि, यो धेरै आलोचना भयो। प्रधानमन्त्री ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बालुवाटारमा रातको 12 बजी भेटिएको भन्ने कुरै आएको थियो नि एउटा। त्यसले गर्दाखेरि के गर्न लागे न्यायपालिका त स्वतन्त्र हुनुपर्ने, कार्यपालिकाको एउटा के भनेदेखि सहयोगी संस्था त हुने होइन, न्यायपालिकाले आफ्नो स्वतन्त्रता गुमाउने होइन भन्ने प्रश्न त्यति बेला पनि के उठेको थियो। अनि अर्को यो प्रधान न्यायाधीशमा नियुक्ति भइसकेपछि जुन संसदीय सुनाइको जो क्रममा हुँदाखेरि त्यति बेला नि के चर्चा थियो भने लगभग त्यति बेला प्रधान न्यायाधीशमा के संसदीय सुनाइ एउटा अस्वीकृत पनि हुन सक्ने सम्भावना थियो भनिन्छ। तर के भने खास गरेर प्रधानमन्त्री ओलीसँग चाहिँ धेरै कुरामा सम्झौता गरेर आफूलाई प्रधान न्यायाधीश बनाइदिएको अवस्थामा प्रधानमन्त्री ओलीले जुन चाहे अनुसारको सहयोग गर्ने भन्ने एउटा कमिटमेन्ट गरेको थियो पनि भनिन्छ। र त्यो ती हिजोको पुष्टिमै थियो नि। अब अस्ति के भने यो संवैधानिक जुन परिषद छ नि, संवैधानिक परिषदमा अब अहिले अर्को प्रश्न उठेको छ। परिषदले संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि 10-12 जना प्रधान न्यायाधीशका मानिसहरू पनि त्यो भनेदेखि परेका छन् त्यो संवैधानिक नियुक्तिमा भनेर भन्ने गरेको छ। र त्यो यसरी शङ्का गरिरहेको बेलामा प्रधान न्यायाधीशले हिजो के भनेदेखि सुनाइको क्रममा न्यायाधीशहरूको उहाँले तोक्नुभयो। त्यो के भन्छ संवैधानिक इजलास हुन्छ नि, संवैधानिक इजलासमा चाहिँ अहिले पनि यस्ता गम्भीर प्रकृतिका मुद्दाहरूमा एउटा के भनेदेखि प्रचलन के रहेको छ भने सबभन्दा सिनियर न्यायाधीशहरूलाई राख्ने। सिनियर न्यायाधीश लाग्दाखेरि के 5 जना राख्ने छ। 5 जना राख्दाखेरि के हो भनेदेखि 5 जना मानिस के भनेदेखि पर्नुपर्ने, किनभने त्यो गम्भीर प्रकृतिको मुद्दा हो नि। त्यो भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दोस्रो के भनेदेखि वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, तेस्रो मीरा खड्का, त्यसपछि के भनेदेखि हरिकृष्ण कार्की पछि विश्वम्भर श्रेष्ठ। अब यहाँ अहिले गठन गर्दाखेरि चाहिँ के देखियो भने प्रधान न्यायाधीश पछिको के भने वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीलाई त्यहाँ राखिएको छैन। त्यसपछिको वरिष्ठ न्यायाधीश मीरा खड्कालाई के भने राखिएको छैन। 2 जना मान्छे त्यहाँ परेको छैन। र अनि जुनियर न्यायाधीशबाट के भने ल्याइसकेपछि चाहिँ एउटा शङ्का के उत्पन्न भएको छ भने यो योजनाबद्ध ढङ्गले प्रधानमन्त्री ओलीलाई के भने सहयोग गर्नको लागि यो बेन्चको गठन भएको त होइन भन्ने प्रश्न अहिले के भनेदेखि उठेको छ। यो स्थितिले भने चाहिँ संविधान कानुनको गलत व्याख्या गरेर प्रधानमन्त्री ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले स्वीकार गरिदिने त होइन भन्ने प्रश्न अहिले के उठेको छ। अब यो त मुद्दाको भोलिसम्म फैसला नहुन्जेलसम्म के भन्न सकिन्छ, तर यो प्रश्न उठेको छ। अब जस्तो संसद विघटन होइन, सर्वोच्च अदालतले पुनर्स्थापनाको अब जस्तो त्यो आदेशको भयो भने त्यो पुनर्स्थापना हुँदा र नहुँदा होइन माहौल कस्तो देख्नुहुन्छ, एउटा अनुमान? अब अहिले देख्नुहोस्, तपाईँले देखिहाल्नुभयो यो संसद विघटन गरिसकेपछि नेकपाको के भनेदेखि प्रचण्ड, माधव कुमार नेपालको के भनेदेखि पक्ष त अहिले के सडकमा गइसकेको स्थिति छ। त्यस्तै गरेर समाजवादी के भनेदेखि पार्टी पनि सडकमा गइसकेको छ। नेपाली काङ्ग्रेसले पनि शेरबहादुर देउपाले अवरोध गर्दै नेपाली काङ्ग्रेस पनि के भनेदेखि यही 13 गते देशव्यापी उसले पनि आन्दोलन गर्दै गएको छ। अनि त्यसपछि नागरिक समाजका बुद्धिजीवी लगायतका धेरै के भनेदेखि मानिसहरू अहिले के उभिएका छन् भने यो संसद विघटनको के भने विरुद्धमा अहिले के भने लागि के भने परेको स्थिति के छ। यसले गर्दाखेरि के हो भने सरकार एकातिर, अर्कोतिर सबै शक्तिहरू अर्कोतिर भएको हुनाले यहाँ चाहिँ के भनेदेखि द्वन्द्व बेसरी बढेर जाने, यो द्वन्द्व बढ्दै जाँदाखेरि भोलि गएर खुन खराब हुन सक्ने होइन, नकर्ने अनहोनी घटनाहरू, दुर्भाग्यपूर्ण घटनाहरू के हुन सक्ने सम्भावना के नै छ।
अब यो संसद पुनर्स्थापना भयो भने चाहिँ सबभन्दा सहज अहिलेको द्वन्द्व छ नि, त्यो द्वन्द्व सहज रूपमा त्यसले एउटा किन निकास पाउँछ। त्यो संसदको नि पुनर्स्थापना हुनसाथ के हुन्छ त भन्दै संसद स्थापना हुन्छ, त्यसपछि के भनेदेखि यही के भनेदेखि संसदले बाँकी जुन अवधि हो त्यो बाँकी 2 वर्ष छ, 2 वर्षसम्म के भने त्यसले कार्य गर्छ। नभए के हुन्छ नि अहिले स्थिति यस्तो छ कि कोरोना महाप्रकोप कोभिड-19ले गर्दाखेरि नेपालको अर्थतन्त्र अस्तव्यस्त तहस नहस छ। अहिले नागरिकलाई औषधि उपचारलाई सरकार किन सहयोग गर्न नसक्ने के भनेदेखि अवस्थामा पुगेको छ। मुलुकको जुन के भने अर्थतन्त्र हो त्यो अर्थतन्त्र धाराशायी भएको कारणले गर्दाखेरि के भने मान्छेको जनजीविकादेखि लिएर मानिसलाई बिहान बेलुका चलाउन पनि अहिले के भने सङ्कट भइरहेको स्थिति के भने छ। र यो अवस्थामा एउटा त के भने चुनाव गराउँदाखेरि करिब 25 अरब जस्तो खर्च हुँदो रहेछ। त्यो 25 अरब लाई के भनेदेखि नागरिकको स्वास्थ्य जीवन रक्षाको लागि औषधि उपचारको लागि खर्च गर्ने हो भने त के भने नागरिकको जीवन बच्छ हैन, त्यसले ठुलो कुरा हुन्छ। एउटा कुरा के भनेदेखि त्यो कुरा के भनेदेखि भयो। अर्को अब यो चुनावमा जुन जाने भनेको छ, चुनाव त सम्भव छैन, जुन मितिमा चुनाव गर्ने भनिएको छ नि त्यो मितिमा सम्भव, किनभने अहिले कोभिड-19 त फैलिरहेको छ। अहिले सरकारले त यसरी लुकाएको छ कि त्यसको के भने सङ्ख्या अब त बताउन छोडिसक्यो हैन, त्यसलाई लुकाएर राखिरहेको स्थिति छ। भोलि गएर चुनावमा गएपछि त चुनाव प्रचारमा गर्दाखेरि त यसले त झन् के भने यसले के हुन्छ महामारीको रूप लिन सक्छ। एकातिर सरकार औषधि उपचार गर्नको लागि गर्नुपर्ने पैसा लगेर चुनावमा हाल्ने, अब त्यहाँ कति भ्रष्टाचार हुन्छ भन्नु न, चुनावमा हाल्ने। अर्कोतिर के भनेदेखि यो कोभिड निर्वाचनको क्रममा कोभिड के भनेदेखि बेसरी के भनेदेखि फैलिने स्थिति हुँदाखेरि त त्यसले के हुन्छ भने यो संसद पुनर्स्थापना नै अहिलेको सङ्कटको लागि सबभन्दा उपयुक्त के नै हुन्छ। अब जस्तो पुनर्स्थापना भयो भनेपछि ओली पक्षका कार्यकर्ता पनि छन् नि। अब संसद पुनर्स्थापना भइसकेपछि त त्यसपछि संसदको अब बहुमत कतातिर जान्छ। सांसदहरूले के भनेदेखि ओलीले बहुमत ल्यायो भने ओली नै प्रधानमन्त्री निर्वाचन गर्लान्। ओलीले को विरुद्धमा के भनेदेखि अरूले अविश्वासको प्रस्तावले हटाएर अर्को बहुमत पायो भने अर्को जाला। त्यो त खेलको नियमलाई के भनेदेखि मान्नुपर्ने हुन्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि बोर्ड मातृ कार्यशाला धेरै धेरै धन्यवाद। धन्यवाद।